वैवाहिक सम्बन्ध राख्नु पर्ला। अनि शाहवंशीय राजाहरूलाई फेरि आफ्नो छोरी दिन त मिलेन एउटै गोत्रमा। त्यही भएर उनले चाहिँ गोत्र त्यागे, भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र ग्रहण गरे, हतियार खरिद गरे र 1801 असौज 15 गते पुनः आक्रमण गरे नुवाकोटमाथि र 1801 असौज 15 गते उनले नुवाकोट विजय गरे। यसरी उनले नुवाकोट 2 पटकमा विजय गरेका रहेछन्। पृथ्वीनारायण शाह अर्थात् गोर्खालीहरूले नुवाकोटका सेनापति जयन्त राणालाई माथि 1814 मा पहिलो आक्रमण गरे। पृथ्वीनारायण शाहको हार भयो, ठुलो क्षति भयो। सेनापति कालु पाण्डेलाई गुमाउनै पर्यो। गोर्खाली सेनापति कालु पाण्डेको मृत्यु कुन लडाईँमा भएको थियो? कीर्तिपुरको पहिलो लडाईँमा 1814 मा सेनापति कालु पाण्डेको मृत्यु भयो। पृथ्वीनारायण शाह पनि धन्नले नमरेको। नुवाकोट कीर्तिपुरको सेनाले पृथ्वीनारायण शाहको गर्दन ताकेर टाउको छिनाउन खोज्दा कीर्तिपुरको अर्को सेनाले हात समातिदिएर भनेको भन्छन्, राजालाई मार्ने राजा नै हुनुपर्छ, सिपाहीले राजा मार्नु हुँदैन, यो युद्धको नियम विपरीत हुन्छ भनेको हुनाले उनी त्यहाँबाट बच्न सफल भए भनिन्छ। अनि पृथ्वीनारायण शाहले कीर्तिपुरको पहिलो लडाईँमा हारेपछि काठमाडौँ सशङ्कित भयो। किन? कीर्तिपुर जित्यो भन्दा अनि मलाई आक्रमण गर्छ होला भनेर काठमाडौँ अर्थात् कान्तिपुरका राजाले पृथ्वीनारायण शाहको विरुद्धमा भारतमा शासन गरिरहेका अंग्रेजहरूको सहयोग मागे। पृथ्वीनारायण शाहले यो कुरा थाहा पाए अनि उनले के गरे? अब कान्तिपुरलाई सहयोग गर्न ब्रिटिसहरू आए भने आउने बाटो त तराईको बाटो हो, मकवानपुर राज्यको बाटो। मकवानपुर नै पहिला जिते भने त अंग्रेजहरूलाई बाटैमा छेक्न सक्छु भनेर उनले के गरे? कीर्तिपुर आक्रमण गर्न छोडिदिए र लागे मकवानपुर। मकवानपुर उनको ससुराली राज्य थियो। मकवानपुरमा हेमकर्ण सेन भन्ने राजा थिए। मकवानपुरको पहिलो राजा लोहाङ सेन, अन्तिम राजा दिग्बन्धन सेन। लोहाङ सेन र दिग्बन्धन सेन पहिलो र अन्तिम राजा। ती अन्तिम राजा दिग्बन्धन सेन पृथ्वीनारायण शाहका साख्य जेठान हुन्। आफ्नै ससुराली राज्यमाथि आक्रमण गरेर 1819 भदौ 9 गते मकवानपुर विजय गरे। पहिल्यै पटकमा। हेर्नु त, युद्धमा ज्वाइँ जेठान भन्ने पनि हुँदो रहेछ, नाता सम्बन्ध। यसरी ससुराली राज्यमाथि आक्रमण गरेर पृथ्वीनारायण शाहले मकवानपुरलाई पहिल्यै पटकमा विजय गरे। अब पृथ्वीनारायण शाह बल्ल लागे कीर्तिपुरतिर। 1821 मा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि दोस्रो आक्रमण गरे र यो आक्रमणमा पनि पृथ्वीनारायण शाहको हार भयो। उनका भाइ सुरप्रताप शाहको आँखा फुट्यो दोस्रो आक्रमणमा। सुरप्रताप शाह जो पृथ्वीनारायण शाहका भाइ हुन्, उनको नेतृत्वमा लडाईँ लड्न गएका गोर्खाली, अनि उनको आँखा फुट्यो र गोर्खाली पराजित भए। त्यसपछि पृथ्वीनारायण शाहले 1822 चैत्र 3 गते तेस्रो पटकको आक्रमणमा कीर्तिपुर विजय गरेका हुन्। 1822 चैत्र 3 गते कीर्तिपुरीहरूले आफ्नो राज्यको अस्तित्व जोगाउनको लागि बहादुरीतापूर्वक युद्ध लडेर दुई पटक गोर्खालीलाई हराइदिएका थिए। तेस्रो पटकमा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि नाकाबन्दी गरेर अनि उनीहरूलाई झुक्क्याएर त्यहाँको सेनापतिको छोरालाई अपहरण गरेर नुवाकोट पुर्याएर छोराको माया लाग्छ भने आऊ वार्ता गर्न, नत्र मार्दिन्छौँ भनेपछि सेनापतिलाई छोराको माया लाग्यो।
अनि वार्ता गर्न नुवाकोट जाँदाखेरि गोर्खालीले कीर्तिपुरमाथि आक्रमण गर्दा तिम्रो राज्यको ढोका खोल्यौ भने छोरा बाँच्छन् नत्र मारिदिन्छौँ भनेपछि सेनापतिलाई छोराको माया लाग्यो र उनले ढोका खोलिदिने भने त्यसपछि गोर्खालीहरू आउँदा कीर्तिपुरकै सेनापतिले सहयोग गरे र यसरी तेस्रो पटकमा पृथ्वीनारायण शाहले कीर्तिपुर हात पारे। त्यसरी 3 पटकमा उनले विजय गरे। अब बल्ल पृथ्वीनारायण शाहलाई काठमाडौँ जित्न सजिलो हुने भयो। किन? उता तिब्बतसँगको व्यापार गोर्खाको हातमा आयो नुवाकोट जितेर। अंग्रेजहरू सहयोग गर्नको लागि यदि काठमाडौँलाई आउने भयो भने तराईको बाटो आउँथे, मकवानपुर पृथ्वीनारायण शाहले पहिल्यै जिते। त्यसपछि गएर अलिकति हाइटमा भएको काठमाडौँ उपत्यका भन्दा अलिकति हाइटमा भएको कीर्तिपुर राज्यलाई पनि उनले जिते। त्यसपछि पृथ्वीनारायण शाहले अब काठमाडौँमाथि आक्रमण गर्ने भए। यो कुरा थाहा पाएर पृथ्वीनारायण शाहले आक्रमण गर्छन् भन्ने थाहा पाएर काठमाडौँका राजाले पुनः अंग्रेजको सहयोग मागे र अंग्रेज सेनापति क्याप्टेन किनलकको नेतृत्वमा 2400 फौज पृथ्वीनारायण शाहका विरुद्ध काठमाडौँलाई सहयोग गर्नको लागि नेपालतर्फ अघि बढ्यो। क्याप्टेन किनलकको नेतृत्वमा 2400 फौज नेपालतर्फ अघि बढ्यो। यहाँलाई क्याप्टेन किनलकको नेतृत्वको अंग्रेज फौज किन नेपालतर्फ अघि बढ्यो भन्दा कान्तिपुरका राजा जयप्रकाश मल्ललाई सहयोग गर्न। पृथ्वीनारायण शाह त ठुलो रणनीतिकार, उनलाई त थाहा भयो यो कुरा। अनि उनले के गरे? उनीहरू आउँदैछन् भन्ने थाहा पाएपछि सिन्धुलीगढीमा गएर आफ्ना सेनाहरूलाई जंगलमा लुक्न लगाए। भिरको बाटो 2400 अंग्रेज सेनाहरू। अनि जब जंगलभित्र छिरे भन्ने भयो, माथिबाट कोहीले ढुङ्गा गुल्टाउने, कोहीले चाहिँ अरिङ्गालका गोला फोरिदिने, अघिबाट पनि आक्रमण पछिबाट पनि आक्रमण। 2400 फौज लिएर आएका किनलक 1200 सेना मरे। बाँकी बचेका 1200 सेनालाई लिएर लङ्गडा बनेका किनलक भागे। यसरी गोर्खालीहरूले ब्रिटिसहरूलाई हराइदिए। अत्याधुनिक हतियार सहित आएका ब्रिटिस जो बेलायतबाट विश्वका विभिन्न ठाउँहरूलाई उपनिवेश बनाउँदै सिङ्गो भारत कब्जा गरिसकेका थिए, तिनीहरूलाई गोर्खालीहरूले साहसिकपूर्वक युद्ध लडेर छापामार युद्ध लडेर पराजित गरिदिए 1824 मा। यसबाट गोर्खालीहरूको आत्मबल झन् बढ्यो, हतियारहरू पनि प्राप्त गरे। कान्तिपुर डरायो। किन? सर यो कीर्तिपुर चाहिँ कान्तिपुरमा पर्दैन थियो? सर यो कीर्तिपुर चाहिँ कान्तिपुरमा पर्दैन थियो? कीर्तिपुर चाहिँ छुट्टै राज्य, काठमाडौँ, भक्तपुर, ललितपुरको। हजुर, कीर्तिपुर चाहिँ छुट्टै स्वतन्त्र राज्य थिएन, त्यो अधीनस्थ राज्य। पहिला चाहिँ उपत्यका टुक्रिने बेलामा चाहिँ कीर्तिपुर भन्ने अहिलेको जुन भूभाग छ त्यो पाटनको अधीनमा थियो। पछि त्यो स्वतन्त्र राज्य नभएर त्यसकै अधीनस्थ राज्यको रूपमा रहेको थियो। र कीर्तिपुरका अन्तिम राजा ज्ञान प्रजा मल्ल हुन्। ज्ञान प्रजा मल्ल एउटा एक्जाममा क्वेसन आएको थियो, कीर्ति लक्ष्मी को हुन्? कीर्ति सर म्युट भयो हजुरको। सर हजुरको म्युट भएको छ। साउन्ड आएको छैन सर, म्युट भएछ। अहिले सुनिराख्नु भएको छ? सर अहिले हजुर आछ सर, अहिले सुन्नु भएको छ? हजुर सर सुनिराख्नु भएको छ? सुनेछन् सर, सुनेछन्। ठीक छ सर। हजुर, अब त्यसपछि पृथ्वीनारायण शाहले अंग्रेजहरूलाई पराजित गरेपछि काठमाडौँका राजा को आत्मबल घट्यो। कान्तिपुरका राजा जयप्रकाश मल्लले इन्द्र जात्रा। हेलो सर, कीर्तिपुरका अन्तिम राजादेखि रिपिट गरिदिनु न सर, हजुरको म्युट भएर त्यहाँ सुनिया थिएन। कीर्तिपुरका अन्तिम राजाको नाम ज्ञान प्रजा मल्ल। ज्ञान प्रजा मल्ल त्यहाँका। सर अनि त्यो छ नि हजुरले भन्नुभयो पाटनको अधीनस्थ थियो कीर्तिपुर, तर छुट्टै कीर्तिपुर राज्य पनि थियो नि त, त्यहाँ पनि छुट्टै एउटा राजा थिए।
कीर्तिपुरमा चाहिँ हजुर कीर्तिपुर चाहिँ पहिला उपत्यका विभाजन हुने बेलामा चाहिँ पाटनको अधीनमा परेको थियो। त्यसपछि पाटनको अधीनस्थ राज्यको रूपमा छुट्टै राज्यको रूपमा त्यो रहेको थियो र त्यहाँ ज्ञान प्रजा मल्ल भन्ने राजा थिए र उनकी श्रीमतीको नाम कीर्तिलक्ष्मी हो। 1822 चैत 3 गते यो राज्य पराजित भएको थियो। सर प्रजा भन्दा राजा धेरै रहेछ। ज्ञान प्रजा मल्ल राजा थिए। हजुर म यो अहिले चाहिँ तपाईले लास्टमा चाहिँ सोध्नु भयो भने सजिलो हुन्छ, टिपेर राख्नु होला। अनि पृथ्वीनारायण शाहले 1825 असौज 13 गतेका दिन कान्तिपुर माथि आक्रमण गरेर विजय गरे। 1825 असौज 13 पहिलो पटकमै कुन दिन परेको थियो भन्दा इन्द्र जात्रा। इन्द्र जात्राका दिन किन आक्रमण गरे भन्नु होला। कान्तिपुरका नेवार जति जाँड खाएर बसेका हुन्छन्, लड्न सक्दैनन् महाराज भनेर पृथ्वीनारायण शाहका गुरुले साइत निकाले। सब नेवारहरू रक्सी खाएर बसेका, राजा पनि रक्सी खाएर बसेका, आक्रमण गरेपछि लड्न सकेनन्। त्यसपछि पृथ्वीनारायण शाहले पाटनमाथि आक्रमण गर्दा आक्रमण गर्नै परेन। कान्तिपुरका राजा भागेर पाटनको राजाकामा शरण लिन गएका। पाटनका राजा एकदम कायर थिए, व्यापारी हुन्, छ प्रधानलाई पैसा खुवाएर राजा बनेका। अनि पृथ्वीनारायण शाहले आक्रमण गर्लान् भनेर आफ्नो राज्य छोडेर पहिल्यै भागे। 1825 असौज 24 बिना युद्ध पाटन विजय। पाटनका पहिलो अन्तिम राजाहरू हामीले हिजो भनिसकेका छौं। त्यसपछि कान्तिपुर र पाटनका दुवै राजा भागेर भक्तपुर पुगे, भातगाउँ। भातगाउँका राजा रणजित मल्ल चाहिँ मक्ख थिए। किन भन्नु होला, पृथ्वीनारायण शाह उनका मित छोरा हुन्। मित छोराले मलाई के गर्ला भन् ठानेका थिए। पृथ्वीनारायण शाहले मित बाबु भनेर कहाँ माथि मान्थे। अन्ततः 1826 मङ्सिर 1 गते भक्तपुरमाथि आक्रमण गरेर पृथ्वीनारायण शाहले उपत्यकालाई एकीकरण गरे। अब यहाँनिर एकचोटि महिला विकास निरीक्षकमा क्वेसन आएको थियो कि पृथ्वीनारायण शाहले नेपालको पूर्ण एकीकरण कहिले गरे? 1826। तीनवटै राज्य जितेपछि 1826 चैत 10 गते नेपालको राजधानी काठमाडौँ घोषणा भएको हो। 1826 चैत्र 10 गते नेपालको राजधानी काठमाडौँ घोषणा गरिएको। ल भन्नु त, नेपालको राजधानी काठमाडौँ घोषणा हुनु पूर्व कहाँ थियो? नुवाकोट सर। राइट, हजुर ठिक भन्नुभयो, नुवाकोट थियो। पहिला पृथ्वीनारायण शाहले नुवाकोटलाई राजधानी बनाएको थिए। 1826 चैत 10 गते काठमाडौँलाई राजधानी बनाइयो। अनि पृथ्वीनारायण शाह पूर्वतिर लागे। पूर्वमा पृथ्वीनारायण शाहले नेपालको सिमाना टिस्टा नदीसम्म पुर्याएका। पूर्वी नेपालको एकीकरण पृथ्वीनारायण शाहले गरेका। पूर्वी नेपाल एकीकरण गर्ने क्रममा कुन चाहिँ जातिले होला पटक पटक गोर्खालीहरूलाई प्रतिकार गरेको कारणले गर्दा उनीहरूलाई फकाउनको लागि जग्गा दिएका थिए। किपट भन्ने जग्गा, ल भन्नु त, किपट जग्गा कुन जातिलाई दिएको थियो? लिम्बूहरूलाई। राइट, हजुर लिम्बूलाई, लिम्बूहरूलाई किपट जग्गा दिएका थिए। पछि त त्यो रैकरमा परिणत भयो। त्यसरी जातीय भूमि हो त्यो किपट भनेको। यसरी लिम्बू जातिलाई दिएको थियो। अनि पृथ्वीनारायण शाहले अब पूर्व एकीकरण गरिसकेपछि पश्चिम एकीकरण गर्न अघि बढ्न खोज्दा खोज्दै उनको चाहिँ देहावसान भयो अर्थात् स्वर्गारोहण भयो। जम्मा 52 वर्ष बाँचे उनी। 52 वर्षको उमेरमा 1831 माघ 1 गते पृथ्वीनारायण शाहको मृत्यु भयो, माघे संक्रान्तिको दिन। पृथ्वीनारायण शाहका छोरा प्रताप सिंह शाह नेपालको राजा बने। जेठो छोरो राजाको उत्तराधिकारी हुने हुनाले उनी बने, तर उनी राजा बन्न योग्य थिएनन्। पृथ्वीनारायण शाहको कान्छो छोरा बहादुर शाह
राजा बन्न योग्य थिए। पृथ्वीनारायण शाहले पनि बहादुर शाहलाई राजा होस् भन्ने चाहन्थे, तर पछि आफ्नो मृत्युपछि गरेका थिए। राजा भइसकेपछि लडाईँ झगडा गर्नुहुन्न, मोज मस्ती गर्नुपर्छ, शान्तिपूर्वक बस्नुपर्छ भन्ने उनको धारणा। तर कान्छो छोरा बहादुर शाह पृथ्वीनारायण शाह जस्तै बाबुको नेपाल एकीकरणको अधुरो सपनालाई पूरा गर्न उनी तल्लीन थिए। प्रताप सिंह शाह जो राजा बने पृथ्वीनारायण शाहपछि, उनी धेरै समय शासन गर्न पाएनन्, उनको मृत्यु भयो। मृत्यु भएपछि प्रताप सिंह शाहका छोरा रणबहादुर शाह नाबालक थिए। प्रताप सिंह शाहका छोरा रणबहादुर शाह नाबालक भएको कारणले उनको संरक्षक भएर आमा राजेन्द्र लक्ष्मीले शासन चलाइन्। नेपालमा नायबी चलाउने पहिलो महिला राजेन्द्र लक्ष्मी। नेपालको पहिलो महिला शासक भनौँ भने नायक देवी। अनि नायबी चलाउने पहिलो महिला भन्यो भने राजेन्द्र लक्ष्मी। आमाले रणबहादुर शाहको आमाले संरक्षक भएर शासन गरिन् र उनले आफ्ना देवर बहादुर शाहलाई पनि नेपाल झिकाइन् बेतियाबाट, र देवर भाउजू मिलेर आलो पालो गरेर संरक्षक भएर शासन गरे। पछि देवर भाउजू बीचमा खटपट भयो, कहिले देवरले भाउजू थुन्ने, कहिले भाउजूले देवर थुन्ने। राजेन्द्र लक्ष्मीको मृत्यु भयो अनि बहादुर शाह संरक्षक भएर शासन गरिरहेको बेलामा पश्चिम नेपालको एकीकरण भएको। पश्चिम नेपालको एकीकरणको जस बहादुर शाहलाई जान्छ। अहिलेको महाकाली नदी तरेर सतलज नदीसम्म नेपालको सीमा बन्यो। पश्चिममा किल्ला काँडा, पूर्वमा टिस्टा पुगेथ्यौं भनेको त्यो भयो। यसरी बहादुर शाहले यति विशाल भूमि एकीकरण गरे। तपाईहरुले पनि सुन्नुभयो होला, नेपाललाई सतीले सरापेको देश भनिन्छ। काजी भीममल्लकी पत्नीले, भुवन लक्ष्मी थियो नाम, भीममल्लकी पत्नी भुवन लक्ष्मीले सती जाने बेलामा नेपालको दरबारमा कसैको बुद्धि नहोस्, नेपालको भलो गर्नेको कहिले भलो नहोस् भनेकी थिइन्। नभन्दै हेर्नु त, यत्रो विशाल भूमि एकीकरण गर्ने बहादुर शाह जस्तो देशभक्त व्यक्तिको मृत्यु सजिलै भयो। आफ्नै भतिजा रणबहादुर शाह उमेर पुगेपछि उनीले हत्या गरेका हुन् काका बहादुर शाहलाई। अनि रणबहादुर शाहले उमेर पुगेपछि आफैले राज्य गर्न थाले। यिनी अलि स्त्री लम्पट थिए। विधवासँग बिहे गर्ने शाहवंशीय राजा पनि यिनै हुन्, रणबहादुर शाह। र यिनलाई स्वामी महाराज पनि भनिन्छ, जोगी बनेर हिँडेका। स्वामी महाराज, स्वामी हुँदाको नाम अर्थात् जोगी बन्दाको नाम स्वामी निर्गुणानन्द। पछि भारत गएर आएपछि फेरेछन् नाम स्वामी निर्वाणानन्द। निर्गुणानन्द निर्वाणानन्द जे भने पनि रणबहादुर शाह हुन्। स्वामी महाराज भन्छ। यिनले चाहिँ शासन गर्न थाले र यिनको पालामा 62 हरण भयो। 62 हरण भनेको 1862 मा 62 जना बाहुनलाई दान दिएको जग्गा खोसिएको थियो। त्यही भएर 62 हरण भनियो। अंग्रेजहरूसँग नेपालको युद्ध हुनेवाला थियो। युद्धको तयारीको लागि, सैनिक सुधार गर्नको लागि, खर्च जुटाउनका लागि त्यसो गरेका हुन् पनि भनिन्छ। र कतिपयले फेरि ती बाहुनहरूले उनको श्रीमती बिरामी हुँदाखेरि बाहुनलाई जग्गा दान दिएपछि ठिक हुन्छ भनेको रे ज्योतिषीले दान दिएको, तर श्रीमती मरिछन् अनि बाहुनलाई किन दिनु दान भनेर उल्टे खोसे पनि भनेका छन्। अर्को कुरो यहाँनिर के चाहिँ सम्झिनु होला भने 62 हरण कसको पालामा भएको हो भन्ने रणबहादुर शाह। कहिले भएको हो भन्दा 1862। अनि अर्को कुरा, रणबहादुर शाहले बाहुनबाट खोसेको जग्गा कसको पालामा बाहुनलाई फिर्ता गरिएको भने जङ्गबहादुर राणा। यसरी 62 हरण अर्थात् 62 हरण रणबहादुरको पालामा भयो। रणबहादुर शाहको हत्या उनकै भाइबाट भएको थियो। सौतेनी भाइ बहादुर शाहले यिनको हत्या गरेका हुन्।
1863 मा रणबहादुर शाहको हत्या भाइ शेरबहादुर शाहले गरेका थिए। त्यसपछि रणबहादुरका छोरा गिरवाण युद्ध राजा भएका थिए। हो, यिनै गिरवाण युद्धको पालादेखि नेपालका राजाहरूले विक्रम लेख्न थालेका हुन्। किन विक्रम लेखे भन्दा राजा बन्ने क्रम भङ्ग भएको हुनाले। रणबहादुर शाहको जेठो छोरा रणोदत्त शाह नेपालको राजा बन्नुपर्नेमा अर्को छोरा गिरवाण युद्धलाई राजा बनाइयो। त्यो भएर विक्रम लेख्न थालेका हुन् भनिन्छ। र यिनै गिरवाण युद्धको पालामा नेपाल र अंग्रेजको बीचमा युद्ध भएको थियो। नेपाल र अंग्रेजहरूको बीचमा 1814 को नोभेम्बर 1 गतेदेखि युद्ध सुरु भयो। अंग्रेजहरूले बुटवल र शिवराजको सीमा विवाद झिकेर नेपालमाथि आक्रमण गरेका हुन्। शिवराज भनेको कपिलवस्तुलाई, बुटवल र शिवराजमा अंग्रेजसँग सीमा विवाद पर्यो र गिरवाण युद्ध विक्रम शाहको पालामा नेपाल अंग्रेज युद्ध भयो 1 नोभेम्बर 1814। राजा गिरवाण युद्ध थिए, प्रधानमन्त्री भीमसेन थापा। भीमसेन थापा पहिलो प्रधानमन्त्री हुन् नेपालको। त्यतिखेर प्रधानमन्त्री भन्ने शब्द थिएन, त्यतिखेर मुख्तियार भनिन्थ्यो, प्रधानमन्त्री सरहको व्यक्ति। नेपालको पहिलो मुख्तियार भन्नु भने पनि भीमसेन थापा, प्रधानमन्त्री भन्नु भने पनि भीमसेन थापा, सबैभन्दा लामो समय शासन गर्ने प्रधानमन्त्री पनि भीमसेन थापा, 31 वर्ष। यिनको पालामा नेपाल र अंग्रेज बीचमा युद्ध भयो, नेपालको हार भयो। 5 ठाउँमा युद्ध भएकोमा 1 ठाउँमा मात्रै नेपालले जित्यो, 4 ठाउँमा नेपालको हार भएको थियो। नेपालले जितेको एकमात्र युद्ध जितगढी युद्ध। जितगढी किल्ला बुटवलमा पर्छ। जितगढी युद्ध नेपालले विजय गरेको हो, जितेको हो। उजिर सिंह थापा मगरले अंग्रेजलाई पराजित गरेका थिए। उजिर सिंह थापा मगरले त्यो युद्धको नेतृत्व गरेका थिए। त्यसपछि बाँकी 4 ठाउँमा नेपालले हारेपछि अब यदि अंग्रेजहरूसँग सन्धि नगरियो भने नेपालको अस्तित्व नै नरहने भएपछि बाध्य भएर अंग्रेजहरूले थोपरेको एकपक्षीय अपमानजनक सन्धि गर्नु पर्यो। त्यो सन्धिलाई सुगौली सन्धि भनिन्छ। त्यतिखेरको मकवानपुरमा पर्ने सुगौली भन्ने ठाउँमा सन्धि भएको हुनाले सुगौली सन्धि भनिएको हो। 3 मार्च 1816 3 मार्च 1816 मा सुगौली सन्धि भयो। 9 वटा धारा थिए सुगौली सन्धिमा, 5 वटा उपधारा थिए। संविधान र सन्धि सम्झौताका बुँदालाई धारा भनिन्छ। यो सन्धि थियो सुगौली, त्यही भएर यसका बुँदालाई धारा भनिएको। यो सन्धिबाट नेपालले 1 तिहाई भूभाग गुमाउनु पर्यो। 3 भागको 1 भाग गुमाइयो र नेपालको सिमाना पूर्वमा मेची नदी र पश्चिममा महाकाली नदी बनेको हो। सुगौली सन्धिपछि नेपालको वर्तमान सीमा पूर्व मेची र पश्चिम महाकाली कायम भएको हो र नेपाल सदाका लागि भूपरिवेष्टित बनेको। यो सन्धिमा हस्ताक्षर गर्ने व्यक्तिहरू नेपालको तर्फबाट गजराज मिश्र, अंग्रेजको तर्फबाट जनरल ब्राड शाह, मेजर जनरल ब्राड शाह। हस्ताक्षर भएको मिति 3 मार्च 1816। नेपालीमा विक्रम सम्वतमा चाहिँ 1872 फागुन 18। 1872 फागुन 18 सन्धि हो। यस सन्धिपछि महाकाली नदी बन्यो। महाकाली नदी मुहान लिम्पियाधुरा
लिम्पियाधुरा लिम्पियाधुरा लिम्पियाधुरा नेपालको नदी हुने को मुहान लिम्पियाधुरा। अहिले भारतसँगको विवाद यही हो। लिम्पियाधुरा महाकाली नेपालको सीमा, महाकाली भन्दा पश्चिम नेपाल हुनेछ भनेर भनिएको छ। महाकालीको मुहान लिम्पियाधुरा, तर त्यो लिम्पियाधुरा भन्दा पनि अझै पश्चिममा एउटा सानो खोल्सालाई चाहिँ इन्डियाले महाकाली नदीको मुहान यही हो भनेर त्यो खोल्सा भन्दा उताको लिपुले, कालापानी, लिम्पिया आफ्नो भएको दाबी गरेर विवाद भएको। त्यसपछि सुगौली सन्धिपछि ब्रिटिस रेजिडेन्स नेपाल बस्न थाले र उनले नेपालको आन्तरिक मामिला हस्तक्षेप गर्न थाले र भीमसेन थापा जस्ता देशभक्तलाई पतन गराए र अनि जङ्गबहादुर जस्ता व्यक्तिको उदय हुन गएको। भीमसेन थापाको पतनको तत्कालीन कारण के थियो? भीमसेन थापाको पतनका कारणहरू त धेरै छन्। अंग्रेजहरूसँग युद्ध हुनु पर्यो, अंग्रेजहरूले उनलाई हटाउन चाहन्थे। पाण्डे गुट र थापा गुट बीचको कलह द्वन्द, पाण्डे गुटले चाहिँ दामोदर पाण्डेको हत्याको बदला लिन चाहन्थे। अनि राजा कमजोर स्वभावका हुनु, रानी बीच गुटबन्दी हुनु, विविध कारणहरू छन्। तर तत्कालीन कारण के हो भन्दा तत्कालीन कारण राजकुमार देवेन्द्रको मृत्यु। राजा राजेन्द्रका कान्छा छोराको अल्पायुमै मृत्यु भयो र भीमसेन थापाले विष खुवाएर मारेको हो भनेर विष मुद्दा लगाएर उनलाई पाइएको थियो र उनलाई जेल हालियो र जेलभित्रै उनले आत्महत्या गरेका थिए र उनको टाउको अहिले बेलायतको म्युजियम छ, ब्रिटिस म्युजियममा राखिएको छ। अनि अर्को एउटा चाहिँ क्वेसन आएको थियो के भनेर भने राणा शासन अघिका प्रधानमन्त्रीहरूको सही क्रम मिलाऊ भनेर। राणा प्रधानमन्त्री जङ्गबहादुर भन्दा पहिला नेपालमा चाहिँ 6 जना प्रधानमन्त्री भएका थिए। तिनको क्रम मिलाउने भनेको थियो वीर पुर फमा, वीर पुर फमा राणा शासन अघिका प्रधानमन्त्रीहरू। भीमसेन थापा माफ हैन सर, पहिलो प्रधानमन्त्री, लास्टमा र रङ्गनाथ पौडेल दोस्रो प्रधानमन्त्री। कतै पण्डित लेखेको छ, पण्डित पौडेल दुईटै हो। रङ्गनाथ पौडेल। तेस्रो पुरन्दर शाह हैन सर? पुष्कर शाह। पुष्कर शाह। अर्को रणजङ पाण्डे। रणजङ पाण्डे। वीर पुर फतेजङ शाह। फतेजङ शाह चौतारिया। हजुर। मल्लकालमा प्रधानमन्त्रीलाई चौतारा भनिन्थ्यो। फतेजङ शाह चौतारिया र माथवर सिंह। त्यसपछि माथवर सिंह थापा। क्रम मिलाउँदाखेरि वीर पुर फमा भयो, तर फतेजङ दुईचोटि प्रधानमन्त्री बनेका छन्। त्यही भएर पहिला बनेको मितिका आधारमा चाहिँ फतेजङलाई पहिला लेखियो माथवर सिंह थापा भन्दा पछि माथवर सिंह थापालाई आफ्नै भान्जा जङ्गबहादुरले हत्या गरेपछि पुनः माथवर सिंह थापाको हत्यापछि पुनः फतेजङ नै प्रधानमन्त्री थिए र फतेजङको हत्यापछि राणा शासन सुरु भएको। यसरी वीरपुर फमा सम्झिनु होला। यसरी भीमसेन थापा यदि सामान्य मान्छे बाँच्ने जति 75 वर्ष 80 वर्ष मात्रै बाँचेको भए पनि नेपालमा राणा शासन सुरु हुने थिएन भनेर दाबी गर्छन् कतिपय। उनी देशभक्त थिए र त्यस्तो अस्थिर भयो उनको हत्यापछि, मृत्युपछि। अनि त्यही अस्थिरताका बावजुद कोत पर्व भएर राणा शासन सुरु भएको हो र राणा शासन कोत पर्वपछि सुरु भएको। कोत पर्व अहिलेको हनुमान ढोका दरबार छ, दरबारभित्र भएको हो। त्यहाँ हनुमान ढोका जानुभयो भने बसन्तपुरतिर युद्ध शालिगबाट अलि अगाडि बढेपछि हेर्नुहोला त कोत जाने बाटो भनेको छ, एरो दिएर सशस्त्र प्रहरीले पहरा दिइरहेको हुन्छ। त्यही भित्र मार्क भएको थियो। पर्व भनेको के हो? प्रधानमन्त्रीको हत्या गरियो, पर्व भनेको के होला? फतेजङ शाहको
पर्व भनेको अनि प्रधान पर्व। सेनापतिको हत्या गरियो, अभिमान सिंह बस्नेतको। अनि 28 वर्षकै उमेरमा जङ्गबहादुर राणा प्रधानमन्त्री बनेको थियो। यही घटनालाई कोत पर्व भनिन्छ। कोत पर्वकी आमा भनेर सर त्यही त पर्व भनेको के होला सर? पर्व राज्य लक्ष्मीलाई भनिन्छ। रानी हुन् त्यतिखेर, राजेन्द्र लक्ष्मी होइन, राज्य लक्ष्मी। कोत पर्वकी आमा भनिन्छ, रानी हुन्। र त्यहाँ 55 जना व्यक्तिको हत्या गरियो र जङ्गबहादुर राणा प्रधानमन्त्री बने। राजा राजेन्द्र थिए, प्रधानमन्त्री फतेजङ थिए। उनको हत्या भएपछि, प्रधानमन्त्रीको हत्या भएपछि जङ्गबहादुर राणा सत्तामा आए। यिनलाई युगले मागेको नेता भनिन्छ जङ्गबहादुरलाई। जङ्गबहादुर राणा प्रधानमन्त्री बनेपछि रानी राज्यलक्ष्मीले आफू अनुकूल नदेखेर उनको पनि हत्या गर्न खोजिन्। जङ्गबहादुरको हत्या गर्नलाई रचिएको पर्वको नाम हो भण्डारखाल पर्व। 1903 असोज 2 गते कोत पर्व भयो। कोत पर्व भनेको चाहिँ 1903 असोज 2 गते भयो। भण्डारखाल पर्व चाहिँ 1903 कार्तिक 12 गते भयो। भण्डारखालकी आमा भनेर पनि तिनै राज्यलक्ष्मीलाई भनिन्छ। भण्डारखालको डिजाइनर भनेर राज्यलक्ष्मीलाई नै भनिन्छ। राज्यलक्ष्मीले हनुमान ढोकाभित्रै एउटा भोज आयोजना गरेर जङ्गबहादुर प्रधानमन्त्रीलाई बोने र त्यसपछि गएर उसलाई विष खुवाएर मार्ने भन्ने कुरा थियो। तर यसको पोल पहिल्यै फुल्न गयो। पुतली मैया र विजयराज पाण्डे भन्नेले पोल खोले। पुतली मैया भनेकी जङ्गबहादुरकी प्रेमिका हुन्। उनी रानीकी दासी थिइन्। त्यही भएर रानीले मार्ने षड्यन्त्र गरेको कुरा उनले जङ्गबहादुरलाई बताइदिइन् र जङ्गबहादुरले थाहा पायो र गएर आफ्ना विरोधी जतिको हत्या गर्यो र आफू बच्यो। यसलाई भण्डारखाल पर्व भनिन्छ। र ती पुतली मैया ठाउँ भएको भएर पुतली सडक भनेको काठमाडौँको पुतली मैयाको घर भएको ठाउँ। उनले पोल खोलेर जङ्गबहादुर बचे। पछि बिहे गरे उनलाई। र जङ्गबहादुरले अनि रानीलाई देशगाला गरिदिए आफू विरुद्ध षड्यन्त्र गरेकोले। र भण्डार पर्वको परिणाम के हो? रानी देश निकालामा परिन्। कोत पर्वको परिणाम के हो? राणा शासनको उदय। भण्डारखालको के हो? रानी देश निकाला। अनि राजा राजेन्द्रले आफू पनि रानीसँगै पछि लागेर गए इन्डिया। इन्डियामा भएका नेता उक्साएछन् राजालाई, तपाईँ नेपाल फर्केर जङ्गबहादुरको हत्या गर्नुपर्छ। महाराज भनेपछि जङ्गबहादुरलाई मार्न भनेर राजा नेपाल फर्कँदै थिए। अनि वीरगन्जको अलौ भन्ने ठाउँमा जङ्गबहादुरको फौज र राजा राजेन्द्रको फौज बीच युद्ध भयो र राजेन्द्रले हार खाए। त्यसपछि उनलाई पक्राउ गरेर जेल हालियो। त्यो घटनालाई अलौ पर्व भनिन्छ। 1904 साउन 22 1904 साल साउन 22 गते अलौ पर्व भएको थियो। अलौ पर्व 1904 साउन 22 पर्सा जिल्लाको पुरानो सदरमुकाम अलौ हो। पछि वीर शमशेरले त्यहाँ बस्ती बसेको हुनाले उनकै नामबाट वीरगन्ज भएको हो। अलौमा त्यो घटना घटेको रहेछ। 1904 साउन 22 राजा सदाका लागि जेल पर्यो। अब जङ्गबहादुरलाई हाइसन्चो भयो। राजालाई जेल हाले। सनकी युवराज भनेर चिनिने सुरेन्द्र राजा बने। सनकी युवराज भनेर सुरेन्द्रलाई भनिन्छ। किन सनकी भनेको भन्नु होला? आफैलाई स्याहार गर्ने सारे केटीहरूलाई घुम्न जान्छौ भनेको रे। युवराजसँग घुम्न जाने भनेपछि त नमान्ने कुरो भएन। अनि टोला झिकाएर अनि उडनठौला केटाहरूलाई जम्मा पारेर बोकेर हिँडाउँदै थिए अरे केटीहरूलाई। अनि पुलमा पुगेपछि के सनक चढेछ, डोली सिधै फाल्देऊ पुलबाट भनेको र केटीलाई फालिदिएको रे खोलामा। सनकी युवराज भनिन्छ उनलाई। त्यसरी सनकी युवराज सुरेन्द्र राजा भए। अनि जङ्गबहादुरले शक्ति जति आफू हातमा खिचे र अनि तानाशाही राणा शासन, पारिवारिक शासन सुरु गरेका रहेछन्। र जङ्गबहादुर राणा
को मृत्यु कहाँ भएको थियो भनेर मलाई सोधेको प्रश्न हो। पत्थरघट्टा हुन्छ जङ्गबहादुर राणाको मृत्यु रौतहटको पत्थरघट्टा। पत्थरघट्टा भन्ने ठाउँमा भएको हो। रौतहटको पत्थरघट्टा पत्थरघट्टा भन्ने ठाउँमा जङ्गबहादुर राणाको मृत्यु भएको हो। शिकार खेल्न गएका जङ्गबहादुर 1933 फागुन 16 गते स्वर्गारोहण भए। त्यसपछि जङ्गबहादुर राणाको मृत्युपछि उनकै भाइ रणोदीप सिंह नेपालमा प्रधानमन्त्री बने। जङ्गबहादुरको सर मृत्युपछि जङ्गबहादुरको उनका भाइ मृत्यु हो कि हत्या हो सर? रणोदीप सिंह प्रधानमन्त्री बने। किन जङ्गबहादुरको छोरा प्रधानमन्त्री बनेनन् भन्नुहोला। जङ्गबहादुर राणाले नेपालमा एग्नेट प्रथा लागू गरे। जङ्गबहादुर राणाले 1924 मा एग्नेट सिस्टम लागू गरे। सम्बत 1924 मा एग्नेट प्रथा नेपालीमा उत्तराधिकारको नियम भन्छ। यो कस्तो नियम हो भने जङ्गबहादुर जीवित छन्जेल शासन सत्ता उसको हातमा रहने, ऊ मरेपछि उसका भाइहरूमा जाने, भाइहरूको पालो पुगेपछि जङ्गबहादुरको छोरामा जाने। यो नियमलाई एग्नेट प्रथा भनिन्छ। यही प्रथा बमोजिम रणोदीप सिंह नेपालको प्राइम मिनिस्टर बने। रणोदीप सिंहले नेपालमा संस्कृत पाठशालाको निर्माण गरे। कर्मचारीलाई ऋण दिन तेजारथ अड्डाको स्थापना गरे। तेजारथ अड्डा भनेको कर्मचारीलाई ऋण दिने अड्डा थियो। 1938 मा यसको स्थापना गरेका थिए। र रणोदीप सिंहको हत्या भएको पर्वलाई 42 सालको पर्व भनिन्छ। 1942 मा प्रधानमन्त्री रणोदीप सिंहको हत्या भयो। यसलाई 42 सालको पर्व भनिन्छ। 1942 साउन 9 गते रणोदीप सिंहको हत्या भयो। प्रधानमन्त्री रणोदीप सिंहको हत्या उनकै भतिजा खड्ग शमशेरले गरेका थिए। खड्ग शमशेर रणोदीपका भतिजा हुन्, भाइका छोरा। उनले हत्या गरे र 42 सालको पर्वपछि शासन सत्ता जङ्गबहादुरका भाइहरूबाट भतिजाहरूमा गयो। धीर शमशेरका छोरा वीर शमशेर नेपालको प्राइम मिनिस्टर बने। वीर शमशेर, धीर शमशेरका 17 जना छोरा थिए। 17 जना छोरा मध्ये खड्ग शमशेरले काकालाई मारे अनि खड्ग शमशेरका जेठा दाजु वीर शमशेर प्राइम मिनिस्टर भए। धीर शमशेर माछा खाँदा काँडा अड्केर मर्नु परेको, हस्पिटल थिएनन्। आफ्ना बाबु घाँटीमा माछा अड्केर मरेको कारणले हस्पिटल चाहिँदो रहेछ भनेर अनि वीर शमशेरले वीर हस्पिटल खोले। वीर हस्पिटल नेपालको जेठो हस्पिटल, पुरानो हस्पिटल वीर शमशेरले खोलेको। अनि वीर शमशेरका पालामा अरू पनि घटनाहरू घटेका छन्। पुस्तकालय त्यो चाहिँ अहिले राष्ट्रिय अभिलेखालयमा परिणत भएको छ। हेर्नु, रामशाह पथमा छ, पुरातत्व विभागनिर हेर्न सक्छ तपाईहरु बाटो हिँड्दा। त्यो पहिला वीर पुस्तकालय भन्ने थियो त्यहाँ, अहिले त्यो राष्ट्रिय अभिलेखालयमा परिणत भएको छ। त्यो उनले स्थापना गरेका हुन्। घण्टाघरको निर्माण वीर शमशेर। नेपालमा महिला शिक्षाको सुरुवात वीर शमशेर। मोटर चढ्ने वीर शमशेर। पहिलो पटक नेपालमा मोटर चढेको वीर शमशेर। त्यसपछि वीर शमशेर पछि उनका भाइ देव शमशेर प्रधानमन्त्री बने। राणाहरूमा सबैभन्दा उदाहरण राणा तिनै हुन्, देव शमशेर। थोरै समय प्रधानमन्त्री बन्ने राणा पनि उनै हुन्। जम्मा 114 दिन प्रधानमन्त्री भएका थिए देव शमशेर। उदार राणा, थोरै समय प्रधानमन्त्री बन्ने राणा। धनकुटे महाराज, जबरजस्ती लखेटिएका प्रधानमन्त्री भनेर यिनीहरूलाई भनिन्छ। र देव शमशेर कहिले भयो
को पालामा 1958 मा गोरखापत्रको प्रकाशन भएको हो। 1958 मा गोरखापत्रको प्रकाशन भएको, 1958 वैशाख 24 मा गोरखापत्र प्रकाशन भएको हुनाले वैशाख 24 लाई पत्रकारिता दिवस भनेर मनाए। त्यसपछि देव शमशेर पछि प्रधानमन्त्री बने चन्द्र शमशेर। राणाहरूमा अत्यन्तै धूर्त चलाक प्रधानमन्त्री हुन् चन्द्र शमशेर। इतिहासकै शक्तिशाली प्रधानमन्त्री भनिन्छ। सानो जीवका थिए, फिस्टे महाराज हुन्, घरको सियाल पनि भनिन्छ। फिस्टे महाराज, धूर्त प्रधानमन्त्री, घरको बाघ, वनको सियाल। नेपालमा म्याट्रिक गर्ने पहिलो प्रधानमन्त्री नै हुन्। म्याट्रिक भनेको एसएलसी सरह। यिनीले गरेका थिए पहिलो पटक। यिनको पालाबाट जनगणना सुरु भएको 1968 पहिलो जनगणना। सेन्सस गोस्वारा भन्ने अड्डाले लिएको पहिलो पटक जनगणना। सेन्सस गोस्वारा 1968 मा चन्द्र शमशेरको पालामा। पहिलो पटक जलविद्युत आयोजनाको निर्माण पनि यिनकै पालामा भयो। 1968 मा फर्पी जलविद्युत आयोजनाको निर्माण भएको। यिनले पहिलो पटक सिंहदरबारमा बिजुली बालेका। त्यही भएर त्यो बिजुलीलाई चन्द्रबत्ती भनिन्थ्यो। चन्द्र शमशेरले निकालेको हुनाले चन्द्रबत्ती बिजुलीलाई। त्यसपछि यिनी युरोप गएको रे। युरोप जाँदाखेरि बेलायतकी महारानीले तिमीहरूकोमा कलेज छ सोधेको रे। यिनले के भनौँ छ भनेको। कलेज त थिएन। त्यही भएर बेलायतको महारानीलाई झुटो बोलेर आएपछि लाज हुन्छ भनेर अनि त्रिचन्द्र कलेज खोलेको 1975 मा। त्रिचन्द्र कलेज नेपालको पहिलो कलेज। त्यसपछि यिनका पालामा घटेको घटनाहरू भन्दाखेरि 1977 मा सती प्रथाको अन्त्य गरे। महिलाहरू लोग्ने मरेपछि चितामा लाससँग जिउँदै जल्नु पर्थ्यो। यस्तो कुप्रथा नेपाल र भारतीय यस्तो कुप्रथाबाट चन्द्र शमशेर पनि निराश थिए। त्यही भएर यिनले यो प्रथा अन्त्य गरिदिए। 1977 सती प्रथा अन्त्य। अनि मान्छेहरू वस्तु भाउ चाहिँ खरिद हुन्थे, बेचबिखन हुन्थे। मान्छेको कुनै मूल्य थिएन। यिनले त्यो दास प्रथाको पनि अन्त्य गरिदिए। 1981 वैशाखी दास दासी प्रथाको अन्त्य गरियो। हुन त अहिले पनि अब कुनै न कुनै रूपमा मान्छेलाई कमारो बनाउने, दास बनाउने नियम त अद्यापि, प्रथा त अझै अद्यापि पनि छ। तर दास प्रथाको अन्त्यको घोषणा छ। दास प्रथाको अवशेष कुनै न कुनै रूपमा अहिले पनि हामीले देख्न सकिन्छ। त्यसपछि चन्द्र शमशेरको पालामा मकै पर्व भएको थियो 1977 मै। मकै पर्व त्यतिखेर सर्वसाधारणका छोराछोरीले पाउने सबभन्दा ठुलो पद भनेको सुब्बा हो। त्यहाँभन्दा माथि राणा मात्रै जान्थे, अरू जान पाइँदैन थियो। राणा र राणाका मान्छे मात्रै। अनि त्यो सुब्बा हुनलाई पनि राणाको मान्छे हुनु पर्यो। कृष्णलाल अधिकारी भन्ने रामेछापका सुब्बा यही कौशल अड्डामा काम गर्थे। रामेछाप घर रहेछ। उनले पहाडमा सधैँ अनिकाल पर्ने, मकैमा किरा लागेर अनि मकै बाली राम्रोसँग गरे त फस्टाउँथ्यो नि भनेर मकैको खेती भन्ने बुक लेखेछ। काला र राता टाउका भएका किराले मकै बाली सखा पारे, यो किरालाई मारेपछि मकै बाली फस्टाउँछ भनेर बुक लेखेछन्। चन्द्र शमशेर सबभन्दा सङ्कालु मान्छे, रातो टोपी लाउँदा रहेछ, राता टाउके किरा भनेर मलाई नै भनौँ भन्ठानेर राणाहरूको तारेले भनेर 9 वर्षको कारावास सजाय भयो, जेलमै मरे 1980। नेपालको पहिलो साहित्यिक शहीद कृष्णलाल अधिकारी। यही घटनालाई मकै पर्व भन्छ। त्यसपछि चन्द्र शमशेरले राणाहरूलाई एबीसी गरेर 3 क्याटेगोरीमा बाँडे।
एबीसी। राणाहरूले छेत्री ठकुर्नीका छोरी बाहेक अरू गर्दैनथे अनि छेत्री ठकुर्नीहरूसँग मागी विवाह गरेर ल्याएर उनीहरूबाट जन्मेका बच्चाहरू ए ग्रेडका हुन्थे। मागी विवाह धार्मिक विधिपूर्वक विवाह गरेर ल्याएकाबाट जन्मेका ए प्राइम मिनिस्टर हुन पाउँथे। छेत्री ठकुर्नी जसलाई उनीहरूले मन पराएर भगाएर लभ म्यारेज गरेर ल्याए उनीहरूबाट जन्मेका बी ग्रेडका राणाहरू काठमाडौँको बडा हाकिमसम्म बन्न पाउँथे। बडा हाकिम भनेको जिल्लाको प्रमुख छिडियो अहिले। बीका सबभन्दा माथि बडा हाकिमसम्म बन्थे। राणाहरूले छेत्री ठकुर्नी बाहेकका पनि राम्रा राम्रा केटी देखे भने छोड्थे हो। यस्ता केटीहरूबाट जन्मेका सी ग्रेडका हुन्थे। सी ग्रेडका राणाहरू काठमाडौँ उपत्यका भन्दा बाहिर बडा हाकिम बन्न पाउँथे। यसरी बी र सी ग्रेडका राणाहरूले ए ग्रेडका राणाहरू विरुद्ध विद्रोह गरे र प्रजातन्त्र स्थापना गर्न राणा शासन अन्त्य गर्नमा बी र सी ग्रेडका राणाहरूको पनि योगदान छ। यसरी राणा शासन अन्त्यको बीजारोपण चन्द्र शमशेरले गरे। आफ्नै भाइ भाइहरू बीचमा कलह द्वन्द्व निम्ति। फर्स्ट वर्ल्ड वार हुँदा नै प्राइम मिनिस्टर थिए नेपालमा। नेले ब्रिटिसलाई सपोर्ट गरेको। यिनका जेठा छोरा बबर शमशेर नेपालको नेतृत्व गरेर गएका थिए ब्रिटिसलाई सघाउन। चन्द्र शमशेरपछि प्रधानमन्त्री बने भीम शमशेर। बुढा महाराज भनिन्छ। बुढा महाराज भनेर चन्द्र शमशेर पछि बनेका भीम शमशेरलाई भनिन्छ। यिनको पालामा पुस्तकालय पर्व भएको थियो 1987 मा। महाकवि लक्ष्मीप्रसाद देवकोटा लगायतका केही युवाहरू मिलेर सरस्वती गुठीको स्थापना गरे। त्यही गुठीले एउटा लाइब्रेरी खोल्ने सल्लाह भएको थियो। लाइब्रेरी खोल्यो भने सर्वसाधारणले पढ्छन्, टाढाबाठा हुन्छन्, हक अधिकार बारे थाहा पाउन्, राणाको विरोध गर्छन् भनेर पुस्तकालय खोल्न रोकियो। यो घटनालाई लाइब्रेरी पर्व भनिन्छ। 1987 भीम शमशेरको पालामा। त्यसपछि यिनको पालामा घटेको अर्को घटना हो प्रचण्ड गोर्खा पर्व 1988। प्रचण्ड गोर्खा पर्व। प्रचण्ड गोर्खा राणा विरोधी पहिलो संगठन हो। राणा विरोधी पहिलो संगठन भनेर प्रचण्ड गोर्खालाई भनिन्छ। तिहारमा राणाहरू एकै ठाउँमा जम्मा भएको बेला डाइनामाइट पड्काएर सब राणालाई खतम पार्ने भनेकोमा त्यसको पोल खुल्न गएछ अनि राणाहरू बचेछन्। त्यसका सदस्यहरूलाई सजाय सुनाइएछ 1988 मा। यो घटनालाई प्रचण्ड गोर्खा पर्व भनिन्छ। भीम शमशेरको पालामा भएछ। अनि भीम शमशेरपछि प्रधानमन्त्री बने जुद्ध शमशेर। जुद्ध शमशेरलाई उद्योगका पिता भनिन्छ। उद्योगहरू स्थापना भएछन्। यिनको पालामा नेपालमै एसएलसी दिन सुरु गरे। एसएलसी बोर्डको गठन भएको यिनकै पालामा 1990 र यिनलाई स्वइच्छाले गद्दी त्याग्ने राणा भनिन्छ। बिना दबाव गद्दी त्यागेका। धार्मिक स्वभावका थिए। राणा विरोधी आन्दोलन बढ्दै जाँदाखेरि यिनकै समयमा 4लाई मृत्युदण्ड भयो। त्यसपछि यिनलाई ग्लानी भयो। मोज मस्ती सबै राणाले गरे। मान्छे मार्नमा म परे। अब मलाई थप मान्छे मार्नु छैन भनेर सिरपेच पुकालेर भतिजा पद्म शमशेरलाई पहिराइदिए र आफू हिँडे। त्यही भएर यिनलाई स्वइच्छाले गद्दी त्याग्ने राणा अर्थात् राजर्षि महाराज भनेको त्यागी भन्ने अर्थमा राजर्षि महाराज भनेर यिनलाई चिनिन्छ। यिनको पालामा महाभूकम्प गएको थियो। 8 रेक्टर स्केल भन्दा माथिको भूकम्पलाई महाभूकम्प भन्छ। 1990 माघ 2 गते यिनको पालामा महाभूकम्प भएको थियो। 4 रेक्टर स्केल को थियो त्यो। त्यसपछि यिनका पालामा नेपालमा सबैभन्दा जेठो राजनीतिक दलको स्थापना भयो। राजनीतिक दल खोल्ने स्वतन्त्रता त थिएन तर
लुकी छिपी राजनीतिक पार्टीको स्थापना गरिएको 1993 जेठ 22 गते नेपाल प्रजा परिषदको गठन गरियो। प्रजा परिषद टंक प्रसाद आचार्य अध्यक्ष थिए। टंक प्रसाद आचार्य अध्यक्ष थिए। 1993 जेठ 22 नेपाल प्रजा परिषद गठन भयो। त्यसपछि युद्ध शमशेरकै पालामा दोस्रो विश्वयुद्ध हुन गएको थियो। यो विश्वयुद्धमा पनि नेपालले ब्रिटिसलाई नै सहयोग गरेको थियो। नेपालको तर्फबाट एकराज शमशेर र ब्रह्म शमशेरले नेतृत्व गरेर गएका थिए। एकराज शमशेर र ब्रह्म शमशेर। ब्रह्म शमशेर भनेको 90 सालको भूकम्पबारे जानकारी दिने मात्र पुस्तक नेपालको महाभूकम्पका लेखक हुन्। ब्रह्म शमशेर नेपालको महाभूकम्प भन्ने पुस्तकका लेखक पनि हुन्। एकराज शमशेर र ब्रह्म शमशेरले नेतृत्व गरेर ब्रिटिसलाई सघाएको रहेछ नेपालले। अनि यिनको पालामा कागजी नोटको प्रकाशन भएको थियो। 2002 साल असौज 1 गते नेपालमा कागजी नोटको प्रकाशन भएको थियो। 2002 असौज 1 पेपर नोट। यिनको पालामा नेपालको जेठो बैंक नेपाल बैंकको स्थापना भयो 1994 कार्तिक 30 गते। युद्ध शमशेरले स्वेच्छाले गद्दी छोडेर हिँडेपछि प्रधानमन्त्री बने पद्म शमशेर, तर यिनलाई राजकाज सम्बन्धी कुनै ज्ञान थिएन। यिनका बाबु भीम शमशेरले यिनलाई सत्ताबाट अलि टाढा राखे। प्रधान रोलबाट हटाए पछि यिनै प्रधानमन्त्री बन्ने मौका मिल्यो, त्यति अनुभव थिएन। र यिनलाई फेरि स्कुलका पिता भनिन्छ। पद्म शमशेरलाई फादर अफ स्कुल भनेर यिनलाई चिनिन्छ। र यिनको पालामा पहिलो संविधान घोषणा गरिएको थियो। 2004 सालको संविधान नेपालको पहिलो संविधान हो। 2004 माघ 13 गते यो घोषणा गरिएको थियो। 2004 माघ 13 गते संविधान घोषणा हुँदा पद्म शमशेर मन्त्री थिए। त्यो लागू नभएको संविधान हो। 2005 वैशाख 1 बाट लागू हुने भनेको त्यहाँभन्दा पहिल्यै गद्दी छोड्नु पर्यो अनि लागू भएन। र यिनलाई पनि जबरजस्ती लखेटिएका राणा भनिन्छ। 2 जना रहेछन् जबरजस्ती लखेटिए, देव शमशेर र पद्म शमशेर। पद्म शमशेर भन्दा कट्टर राणा चन्द्र शमशेरका छोरा मोहन शमशेरले यिनलाई देखलास पखलास भनेपछि यिनले गद्दी छोडेर हिँडे। अर्थात् यिनले सिधै राजीनामा नगरेर पहिला भारत भ्रमण गर्न भनेर गएर भारत गई राजीनामा नेपालका प्रधानमन्त्री यिनै पद्म शमशेर। त्यसपछि मोहन शमशेर प्रधानमन्त्री बने। उनी अन्तिम राणा हुन् प्रधानमन्त्रीहरूमा। 2 पटक प्रधानमन्त्री बनेका थिए। राणा शासनको अन्तिम प्रजातन्त्र स्थापना पछिको पहिलो प्रधानमन्त्री भनेर चिनिन्छ। भारतको औपचारिक भ्रमण गर्ने पहिलो प्रधानमन्त्री पनि हो। भारतको भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री मोहन शमशेर हो। हुन त अघि चाहिँ हामीले पद्म शमशेरले पनि भारत गएर राजीनामा गरेको भन्यौं। पद्म शमशेरको भारत भ्रमण राजकीय भ्रमण थिएन, त्यो व्यक्तिगत उनको भ्रमण। नेपालको तर्फबाट औपचारिक रूपमा भारत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मोहन शमशेर रहेछ। यिनको पालामा 2007 सालको क्रान्ति भयो र क्रान्ति भएर 104 वर्ष राणा शासन भयो। क्रान्तिको नेतृत्व मातृका प्रसाद कोइरालाले गरेका थिए। 7 सालको क्रान्तिका कमान्डर मातृका प्रसाद कोइराला। 7 सालको क्रान्ति पछि पनि अर्थात् प्रजातन्त्रको स्थापना भएपछि पनि क्रान्तिलाई निरन्तरता दिने व्यक्ति को थिए?
प्रजातन्त्रको स्थापना भएपछि पनि क्रान्तिलाई निरन्तरता दिने व्यक्ति को थिए? डाक्टर के.आई. सिंह। डाक्टर के.आई. सिंह, कुबेर इन्द्रजित सिंह भन्ने। यिनी मेडिकल डाक्टर पनि होइनन्, पीएचडी डाक्टर पनि होइनन्, नाम मात्रैका डाक्टर हुन्। डाक्टर के.आई. सिंह यिनी क्रान्तिलाई निरन्तरता दिएका थिए। पछि पक्राउ परेर जेल परे अनि सिंहदरबारमा थुनिएको थियो। सिंहदरबारमा थुनेको बेलामा रातिमा यिनका मान्छे आएर सिंहदरबार तोडफोड गरेर यिनलाई छुटाए। भागलान भनेको सिधै रेडियो नेपालमा छिरेछन् र त्यहाँ कब्जा गरेछन् र अनि फुक्न थालेछन्। नेपालका प्रधानमन्त्री डाक्टर के.आई. सिंह बन्नुभएको छ भने रातभरि 24 घण्टा लागेको रे सेनालाई त्यो कब्जा गर्न। त्यसपछि जुन चाहिँ सैनिक समात्न नजिक आउँछ, ए भाइ तिमी के पदका हौ भन्ने, फलानु पद हुँ भनेपछि मलाई छोड, तिमीलाई पछि चाहिँ एक पद तिम्रो चाहिँ बढुवा अटोमेटिक हुन्छ सोध। अनि अर्कोलाई जो आउँछ के पदका हौ भन्ने, यो पदको भनेपछि तिमी पनि बढुवा भयो, ढुक्क भाउ छोडा भयो। त्यसो गरेर उनी त्यहाँबाट फुत्केर चाइनामा शरण लिन सफल भए। पछि राजा महेन्द्रले माफी दिएपछि फर्के र 14 सालमा प्राइम मिनिस्टर बनेका थिए। र उनी 2014 सालमा प्राइम मिनिस्टर बनेको बेलामा महाकवि भनेर हामीले चिनिने जुन लक्ष्मीप्रसाद देवकोटा हुन्, उनी शिक्षा मन्त्री थिए उनको क्याबिनेट। महाकवि देवकोटा कसको मन्त्रीमण्डलमा शिक्षा मन्त्री भए? डाक्टर के.आई. सिंहको मन्त्रीमण्डलमा उनी शिक्षा मन्त्री भएका थिए। त्यसपछि सुवर्ण शमशेरलाई चाहिँ मन्त्री परिषद अध्यक्ष बनाइएको बेलामा पहिलो पटक संसदको चुनाव भयो। सुवर्ण शमशेर, जसलाई हामीले नेपालको अर्थमन्त्री भनेर चिनिन्छ, सुवर्ण शमशेरलाई नेपालको पहिलो उपप्रधानमन्त्री भनिन्छ। उनी मन्त्री परिषदको अध्यक्ष भएको बेलामा 15 सालमा संसदको निर्वाचन भयो र निर्वाचनपछि बीपी कोइराला नेपाली कांग्रेसको तर्फबाट 2/3 बहुमतका साथ प्रधानमन्त्री भएका थिए। त्यो भएर बीपी कोइरालालाई प्रथम जननिर्वाचित प्रधानमन्त्री भनिन्छ। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला। त्यो क्याबिनेटमा चाहिँ त्यो चाहिँ संसदको चुनावमा गोर्खाबाट चुनाव हारेका कृष्ण प्रसाद भट्टराई सभामुख भएका हुन्। त्यसपछि प्रतिनिधि सभामा त्यतिखेर प्रतिनिधि सभाको सदस्य नभएको व्यक्ति पनि प्रतिनिधि सभामा सभामुख बन्न पाउने नियम रहेछ र उनलाई सभामुख बनाइएको थियो। उनी नेपालको पहिलो सभामुख कृष्ण प्रसाद भट्टराई। त्यसपछि गएर 5 वर्षका लागि भनेर निर्वाचित भएका प्रधानमन्त्री बीपी कोइरालालाई 18 महिनामै जेल हालियो। 2017 साल पुस 1 गते बीपी कोइराला जेल परे। बीपी कोइराला जेल परेपछि राजा महेन्द्रले राजनीतिक दलहरूमाथि, पोलिटिकल पार्टीमाथि प्रतिबन्ध लगाए र दलविहीन पञ्चायती व्यवस्था सुरु गरे। 2017 पुस 22 गते पञ्चायत सिस्टमको सुरुवात भयो। पञ्चायत भन्ने शब्द नराम्रो त होइन, तर त्यतिखेरका शासकले पञ्चायत सिस्टम भनेर जुन निरङ्कुश तानाशाही शासन चलाए त्यो निरङ्कुश शासनको रूपमा चिनिएको छ। 30 वर्षसम्म चल्यो त्यो। र त्यो पञ्चायती व्यवस्थामा चाहिँ विभिन्न 6 जना व्यक्तिहरू प्राइम मिनिस्टर भएका हुन्। तुलसी गिरी, कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, नगेन्द्र प्रसाद रिजाल, लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंह श्रेष्ठ। तुलसी गिरी पनि होइन सर? प्रधानमन्त्री भए र मरिचमान सिंह श्रेष्ठलाई आदिवासी जनजातिबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति भनिन्छ। मरिचमान सिंह श्रेष्ठलाई आदिवासी जनजातिबाट प्रधानमन्त्री बन्ने प्रथम व्यक्ति भनिन्छ। 30 वर्षको यो पञ्चायती व्यवस्थामा घटेको मुख्य घटना हो जनमत संग्रह।
2036 साल जेठ 10 गते नेपालको इतिहासमा पहिलो पटक जनमत संग्रह भएको थियो। त्यही पार्टीविहीन पञ्चायती व्यवस्था ठिक या बहुदलीय व्यवस्था ठिक, दुईवटा अप्सन सहित चुनाव भएको थियो। यो चुनावमा पञ्चायतको जित भयो, बहुदलको हार भयो। सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा यो जनमत संग्रह भएको थियो। त्यसपछि गएर थप 10 वर्ष यो पञ्चायती व्यवस्था चल्यो। 46 सालमा जनआन्दोलन भयो। 2046 सालको जनआन्दोलनको नेतृत्व चाहिँ गणेशमान सिंहले गरेका थिए। 7 सालको क्रान्तिको नेतृत्व मातृका प्रसाद कोइराला। 46 सालको जनआन्दोलनको नेतृत्व गणेशमान सिंह, फादर अफ डेमोक्रेसी भनेर चिनिन्छ यिनलाई, प्रजातन्त्रका पिता, लौह पुरुष पनि भनिन्छ, आइरन म्यान भनेर यिनलाई चिनिन्छ। यिनको नेतृत्वमा आन्दोलन भएर पञ्चायती व्यवस्था ढलेर प्रजातन्त्रको पुनः स्थापना भयो, बहुदलीय व्यवस्थाको। त्यसपछि पुनः कृष्णप्रसाद भट्टराई, जो पहिला सभामुख थिए भन्यौँ हामीले 15 सालको चुनावपछि, तिनी चाहिँ प्रधानमन्त्री बने, कृष्णप्रसाद भट्टराई। र प्रजातन्त्रको स्थापना भए पनि जनताका इच्छा चाहनाहरू सम्बोधन हुन नसक्दा राजनीतिप्रति वितृष्णा पैदा भएको बेलामा अनि माओवादी सशस्त्र विद्रोह सुरुवात भयो। 2052 साल फागुन 1 गते नेपालमा सशस्त्र विद्रोहको सुरुवात हुन गयो। 52 फागुन 1 बाट सशस्त्र विद्रोह सुरु भयो। 10 वर्ष चल्यो। 17,000 मान्छेको मृत्यु भयो। 10 वर्षसम्म सशस्त्र विद्रोह भयो र 17,000 मानिसले ज्यान गयो तिनीहरूको। अनि त्यसपछि राजा ज्ञानेन्द्रले राजनीतिक पार्टीहरूलाई पाखा लगाएर आफ्ना बाबु महेन्द्रले जस्तै निरङ्कुश शासन चलाउँछु भनेर राजनीतिक पार्टीहरूलाई व्यवस्था गरेपछि अनि तत्कालीन संसदवादी 7वटा राजनीतिक दलहरू र सशस्त्र विद्रोह गरिरहेको तत्कालीन भूमिगत नेकपा माओवादी बीचमा भारतको नयाँ दिल्लीमा एउटा सम्झौता भयो। त्यसलाई 12 बुँदे दिल्ली सम्झौता भनिन्छ। नेपालको इतिहासमा 2वटा दिल्ली सम्झौता भएको छ नि। एक्जाममा सोधेको चाहिँ सम्झौता यो होइन, अघिल्लो सोधेको छ। दिल्ली सम्झौता कहिले भएको थियो भनेर प्रश्न आएको थियो। अप्सनहरूमा मिल्दो अप्सन थियो 2007 पुस 24 गते। 7 सालमा क्रान्ति भइसकेपछि पनि राजा, राणा र त्यतिखेर आन्दोलन गरिरहेको काङ्ग्रेस मिलेर त्रिपक्षीय सन्धि भएको थियो भारतमा। त्यसलाई दिल्ली सम्झौता भन्छ। त्यसपछि त अनि प्रजातन्त्र घोषणा गरियो फर्केर आएर। त्यही भएर 2007 पुस 24 गते राजा, राणा र नेपाली काङ्ग्रेसको बीचमा सम्झौता भएको थियो। त्यसलाई दिल्ली सम्झौता भनिन्छ। अर्को दिल्ली सम्झौता भनेको राजा ज्ञानेन्द्रको निरङ्कुश शासनको विरुद्धमा भएको थियो। 7वटा संसदवादी पार्टी र सशस्त्र विद्रोह गरिरहेको माओवादीको बीचमा भारतको दिल्लीमा पुनः सम्झौता भयो 2062 मङ्सिर 7 गते। 2062 मङ्सिर 7 गते। यो नै 62-63 को आन्दोलनको एउटा कारण थियो। यही दिल्ली सम्झौता पछि अनि 7वटा पार्टीहरू जो संसदवादी पार्टी थिए उनीहरूले गठबन्धन बनाए र 7 पार्टीज एलायन्स 7 दलीय गठबन्धनको नेतृत्वमा 19 दिनसम्म आन्दोलन भयो र लोकतन्त्रको स्थापना भयो। भनेपछि 62-63 सालको आन्दोलनको नेतृत्व कसले गरेको थियो? 62-63 सालको आन्दोलनको नेतृत्व 7 दलीय गठबन्धनले गरेको थियो। कुनै एउटा व्यक्तिलाई नेतृत्व दिएको थिएन। 7 दलीय गठबन्धनको नेतृत्वमा भएको थियो। 19 दिन भएको थियो। 25 जना शहीद भएका थिए यो आन्दोलनमा। 19 दिन भएको हुनाले 19 दिने जनआन्दोलन पनि भनिन्छ। 62 साल चैत 24 बाट सुरु भएर 63 वैशाख 11 सम्म भएको हुनाले 62-63 को आन्दोलन पनि भनिन्छ।
2062 चैत 24 देखि 2063 वैशाख 11 सम्म भएको थियो र यसलाई जनआन्दोलन भाग 2 पनि भनिन्छ र यो आन्दोलनपछि अनि प्रतिनिधि सभाको पुनर्स्थापना भयो, लोकतन्त्रको स्थापना भयो। वैशाख 11 मा लोकतन्त्र आयो। लोकतन्त्र आएपछि भूमिगत माओवादी शान्ति प्रक्रियामा आएको। 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो माओवादी र सरकार बीचमा। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। माओवादीको तर्फबाट कृष्णबहादुर महरा माओवादीको तर्फबाट पुष्पकमल दाहाल प्रचण्ड र सरकारको तर्फबाट गिरिजा प्रसाद कोइरालाले हस्ताक्षर गरेका थिए विस्तृत शान्ति सम्झौतामा। त्यसपछि माओवादीहरू शान्ति प्रक्रियामा आए अनि माओवादीका ती लडाकुहरूलाई कसरी व्यवस्थापन गर्ने, उनीहरूका हतियार के गर्ने, यस विषयमा छुट्टै एउटा सम्झौता भयो। त्यसलाई हतियार व्यवस्थापन सम्झौता भनिन्छ। हतियार व्यवस्थापन सम्झौता 2063 मङ्सिर 22 गते भएको थियो। 63 मङ्सिर 22 गते हतियार व्यवस्थापन सम्झौता भयो। सो सम्झौतामा सरकारको तर्फबाट गृहमन्त्री कृष्ण सिटौला र माओवादीको तर्फबाट कृष्णबहादुर महराले हस्ताक्षर गरेका थिए। रो ओभरमा इयान मार्टिनले हस्ताक्षर गरे। इयान मार्टिन पछि युएनको चाहिँ जुन मध्यस्थता गर्नको लागि अन्मिन आयो नि, त्यो अन्मिनको प्रमुख थिए इयान मार्टिन। यसरी माओवादी शान्ति प्रक्रियामा आयो। त्यसपछि संविधान सभाको निर्वाचन भयो। 2063 साल माघ 9 गतेका दिन अन्मिनको नेपाल आगमन भएको थियो। अन्मिन भनेको युनाइटेड नेसन्स मिसन इन नेपाल। युनाइटेड नेसन्स मिसन इन नेपाल माओवादी र सरकार बीच मध्यस्थताको लागि आएको थियो। लडाकु व्यवस्थापन, हतियार व्यवस्थापनका लागि। त्यसपछि गएर 63 माघ 9 गते आएको अन्मिन 4 वर्षपछि उसको बहिर्गमन भएको थियो। 67 पुस 30 गते 2067 साल पुस 30 गते उनीहरूको बहिर्गमन भयो, अर्थात् नेपालबाट अन्मिन फिर्ता भएको। र 2064 चैत 28 गते संविधान सभाको निर्वाचन भयो। 4 वर्ष त्यसको कार्यकाल रह्यो। 64 चैत 28 बाट सुरु भएको थियो संविधान सभाले। 4 वर्षमा पनि संविधान निर्माण गर्न नसकेपछि त्यो विघटन भयो। पुनः अर्को संविधान सभाको चुनाव भयो र अर्को 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन हुन्छ। 70 मङ्सिर 4 गते। त्यसको पनि कार्यकाल 4 वर्ष थियो, तर 2 वर्षमै संविधान निर्माण गर्यो। 2072 असोज 3 गते संविधान सभाले संविधानको निर्माण गरेर राष्ट्रपतिबाट जिएको रहेछ। यसरी हामी इतिहासमा गोपाल कालदेखि वर्तमान संविधान निर्माणसम्मका घटनाहरूलाई संक्षेपमा चाहिँ चर्चा गर्यौं। मैले 2 वर्ष लाएर मास्टर्स डिग्रीमा चाहिँ इतिहासै विषय लिएर 2 वर्षसम्म पढेका कुराहरू यहाँहरूलाई मैले 2 दिनमा बताउनु पर्यो। संक्षेपमा हामीले चर्चा गर्यौं। अलि डिटेल यहाँलाई अध्ययन गर्नु पर्यो भने मेरो ह्यान्डआउट पनि छ, यहाँलाई उपलब्ध हुन्छ होला, त्यो अलि डिटेल पढ्न सक्नुहुन्छ। र अरू अब यहाँलाई आज हामीले जुन चर्चा गर्यौं, छलफल गर्यौं, मैले अगाडि बीचमा प्रश्न गर्दाखेरि अलिकति यहाँहरूलाई नै डिस्टर्ब हुन्छ कि भनेर लास्टमा चाहिँ केही छ भने भन्नु होला भनेको थिएँ। अब मैले यहाँहरूलाई टाइम दिएँ। सर केही छ यहाँहरुको? सर हजुर, प्रथम संसदलाई यो राष्ट्रका नगर किन भनेका हुन्छ?
नमस्ते गुरु भन्नुभएको छ ओम प्रकाश पाण्डेले। पदम शमशेरलाई राष्ट्रका नोकर किन भनेका हुन्? हजुर पदम शमशेरलाई राष्ट्रका नोकर पद्म शमशेरलाई पदम शमशेरलाई राष्ट्रका नोकर किन हजुर भन्नु? पदम के भन्नुभयो शमशेरलाई मैले त्यति सुनिनँ अलिकति उहाँ आफैले भनेको क्लियर थियो नै म आएको छैन यहाँको किन हो नेट चाहिँ स्लो भएर हो कि बरु लेख्नुभयो भने देखिन्छ होला सर टेक्स्ट गर्नु न सर यो सती प्रथाको अन्त्य असार तपाईको 15 हो आवाजै मैले राम्रोसँग सुनिरहेको छैन सर हजुर सुनिएको छैन सर पञ्चायतको मलामी भनेर कसलाई भनिन्छ भनेर लेख्नु भएको छ पञ्चायतको मलामी भनेर हामीले अघि आदिवासी जनजातिबाट प्रधानमन्त्री बन्ने व्यक्ति भनेका थियौं नि आदिवासी जनजातिबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति भनेका थियौं मरिचमान सिंह श्रेष्ठलाई भनिन्छ पञ्चायतको मलामी भनेर चिनिन्छ तर पञ्चायतका आर्किटेक्ट भनेर फेरि तुलसी गिरीलाई भनिन्छ पञ्चायतका योजनाकार भन्यो भने तुलसी गिरी पञ्चायतको मलामी भन्यो भने मरिचमान सिंह श्रेष्ठ अनि अर्को साथीले भन्नुभएको छ सती प्रथाको अन्त्य असार 15 भन्नुभएको छ कतै तपाईहरुले असार 25 पनि भेट्नुहुन्छ कतै चाहिँ असार 15 पनि भेट्नुहुन्छ जुन 28 मा हो त्यसले गर्दा त्यसलाई जुन 28 मा भएको हुनाले त्यो असार 15 नै हुन आउँछ अर्को राणाकालीन के भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ अलिकति देखिया थियो फेरि कता हरायो मेसेज चाहिँ यहाँहरुको टेक्स्टहरु अलि एउटा क्वेशन चाहिँ कता देखिया थियो त्यो कता चाहिँ गयो म एकचोटि यहाँको टेक्स्ट रहेछ भने हेर्छु पीडीएफ मा नोट दिनु होला हामीलाई भन्नुभएको छ म चाहिँ पठाउँछु पद्म शमशेरलाई राष्ट्रको नोकर भनेका भन्नुभएको छ हो पद्म शमशेरले चाहिँ आफूलाई म राष्ट्रको नोकर हुँ भनेका थिए यो भनाइ चाहिँ पद्म शमशेरको हो अरु चाहिँ सरपञ्चायतको योजनाकारको हुन् भन्नुभएको रहेछ यो तुलसी गिरीलाई चाहिँ पञ्चायतको योजनाकार भनेर चिन्छ पञ्चायतका आर्किटेक्ट अर्थात् योजनाकार भनेर तुलसी गिरीलाई भन्ने गरिन्छ राणाकालीन प्राइम मिनिस्टरहरु कर्मश सर भन्नुभएको छ प्रदीप जीले राणाकालका प्रधानमन्त्रीहरु तपाईले किताबमा हेर्नुभयो भने कतै 10 पाउनुहुन्छ कतै 9 पाउनुहुन्छ त्यो क्रम पनि अलिकति तलमाथि बीचमा चाहिँ बमबहादुरलाई कहिले गनेको कहिले नगनेको पनि देखिन्छ खासमा यो के हो भन्नुहुन्छ भने जङ्गबहादुर राणा पहिलो प्रधानमन्त्री भए जङ्गबहादुर राणाले 1912 मा पदबाट राजीनामा गर्छन् त्यसपछि उनका भाइ बमबहादुर राणा प्रधानमन्त्री बन्छन् 1913 मा 1913 मा प्रधानमन्त्री बनेका बमबहादुर राणा 1914 मा मर्छन् कालगतिले मर्ने नेपालको पहिलो प्रधानमन्त्री उनै हुन् पदमा छँदै कालगतिले मर्ने प्रधानमन्त्री बमबहादुर राणा हुन् कालगतिले पदमा छँदै मर्ने अरु मारिएका छन् पदमा छँदै भीमसेन थापालाई अपदस्थ गरेपछि पछि आत्महत्या गरे माथवर सिंह थापालाई मारिएको हो फतेजङलाई कोतपर्वमा मारिएको हो हैन रणोदीप सिंहलाई पनि पदमा छँदै मारिएको हो तर यिनी आफै मरे बमबहादुर राणा त्यसपछि बमबहादुर राणा मरेपछि पुनः जङ्गबहादुर प्रधानमन्त्री बने अनि जङ्गबहादुर मरेपछि रणोदीप पछि वीर शमशेर अनि त्यसपछि त मैले अगाडि कर्मश नै भनेको थिएँ वीर देव चन्द्र भीम युद्ध पद्म र मोहन यसरी 10 जना प्रधानमन्त्री छन् यहाँहरुले अलिकति यो प्रधानमन्त्रीहरुको बारेमा थप डिटेल केमा पनि हेर्न सक्नुहुन्छ भने opmcm.gov.np OPM अफिस अफ द प्राइम मिनिस्टर भनेको opmcm.gov.np opmcm.gov.np मा हेर्नु होला त्यहाँ
नेपालका हालसम्मका प्रधानमन्त्रीहरू भन्ने एउटा चाहिँ फुल अप्सन छ, त्यसमा क्लिक गर्नुभयो भने भीमसेन थापादेखि केपी ओलीसम्मका सबै प्रधानमन्त्रीहरूको कार्यकाल सहित दिएको छ क्रम। त्यो हेर्नुभयो भने त्यहाँबाट तपाईलाई दुई तीनटा कुराहरू जानकारी हुन्छ। एउटा, सर कुए नेपालमा वेबसाइटमा कतिजना व्यक्ति प्रधानमन्त्री भए, यो पनि किताबै पछि फरक फरक पाउनुहुन्छ। केपी ओली 37 जना मान्छे मात्रै 38 जना व्यक्ति प्रधानमन्त्री भएका छन्। त्यसपछि गएर त्यहाँ अरू कुराहरू को कतिपटक प्रधानमन्त्री बन्यो भनेर पनि विगतमा सोध्ने गरेको छ कि एउटा खरिदारको इक्जाममा मातृका कोइराला कतिपटक प्राइम मिनिस्टर भयो भनेर क्वेसन आएको थियो। 2 पटक हैन, प्रचण्ड पनि 2 पटक हो, केपी ओली 2 पटक हो, त्यो जङ्गबहादुर राणा पनि 2 पटक रहेछ हैन। त्यसरी यहाँले अब शेरबहादुर देउवा 4 पटक, तिनीहरूको कार्यकाल पनि दिएको छ, त्यो त्यहाँले हेर्न सक्नुहुन्छ। opmcm.gov.np मा हालसम्मका प्रधानमन्त्रीहरू भन्ने हेर्नुभयो भने मैले अघि भनेको बमबहादुरको नाम पनि राणाकालका 10 वटा मध्ये टाइप गर्नुभएको ठिक छ। कुसुम भण्डारीले टाइप गर्नुभएको छ opmcm.gov.np, त्यसमा हेर्न सक्नुहुन्छ। सर बमबहादुरको बारेमा भनिदिनुस् न फेरि भन्नुभएको छ जुनु लामाले। बमबहादुर राणा भनेका जङ्गबहादुरका माइला भाइ हुन्। जङ्गबहादुर राणाका माइला भाइ हुन्। जङ्गबहादुरलाई युरोप जाने नेपालको पहिलो प्रधानमन्त्री भनिन्छ। जङ्गबहादुर राणा 1906 देखि 1 वर्ष 29 दिनसम्म युरोपको भ्रमण गरेका थिए। त्यतिखेर कार्यवाहक प्रधानमन्त्री भएर बमबहादुरले शासन गरेका थिए। कार्यवाहक प्रधानमन्त्री जङ्गबहादुर युरोप जाँदाखेरि। पछि जङ्गबहादुर फर्केर आएपछि अनि 1912 मा उनले राजीनामा गरे। बमबहादुर राणा प्रधानमन्त्री बने, फुल प्राइम मिनिस्टर बने। हो, त्यो कार्यकाल जोडिएको, कार्यवाहकको कार्यकाल जोडिँदैन। 1912 मा जङ्गबहादुरले राजीनामा गरेर जङ्गबहादुर कास्की र लमजुङको श्रीति महाराज बने भने बमबहादुर चाहिँ प्राइम मिनिस्टर बने 1913 मा। अनि 1914 मा उनी मरे पदमा छँदै। त्यही भएर कालगतिले मर्ने नेपालको पहिलो प्रधानमन्त्री भनेर उनलाई भनिएको। कुमार सर म्युट गर्नु न भन्नुभएको छ। हजुर, अनि अरू यहाँहरूलाई केही छ भने त्यहाँ मेसेज गर्नुभयो भने सजिलो हुँदो रहेछ। आवाज चाहिँ अलिकति डिस्टर्ब आइरहेको छ यहाँहरूको। हजुर, यहाँहरूको जिज्ञासा लगभग सकिए जस्तो लाग्यो। सर अब अर्को क्लास कहिले हुन्छ भन्नुभएको छ। अर्को क्लास चाहिँ म अहिले अलिकति पञ्चायतलाई अलि डिफाइन गर्नु न भन्नुभएको। खास अर्को क्लास चाहिँ म 2-4 दिन अलि बिजी भएको हुनाले त्यसपछि म आउँछु। एभ्रिवान थ्याङ्क यू भन्नुभएको। थ्याङ्क यू सो मच सर हजुर भन्नुभएको छ माया गौतमले। त्यो पञ्चायतको बारेमा मैले थोरै यहाँलाई बताइदिएँ। पञ्चायत भनेको कहिले सुरु भएको हो भन्नु भने पञ्चायत कहिले सुरु भएको हो भन्नु 2017 पुस 22 हो। 30 वर्ष चल्यो। दलविहीन व्यवस्था हो। 6 जना प्राइम मिनिस्टर बने। 6 जना प्राइम मिनिस्टर बने। त्यो समयमा घटेको मुख्य घटना भनेको जनमत संग्रह हो। अर्को चाहिँ यो सिंहदरबारमा आगो लागि हो। 2030 असार 25 मा सिंहदरबारमा आगो लागि भएको थियो। डिटेल कुराहरू यहाँले नोटमा पनि छ, मेरो नोट पढ्नुभयो भने पनि पर्याप्त हुन्छ। अनि यो 2224 राज्यहरूको चाहिँ सजिलो सम्झन पर्ने मिल्ने सूत्र छ भन्नुभएको छ। नोटमा छ, हेर्नु होला। जस्तो गहन प्रस्तुति धन्यवाद भन्नुभएको छ कञ्चनजीले। यहाँलाई पनि धेरै धेरै धन्यवाद। राणा प्राइम मिनिस्टरको नाम त त्यो छ, अगाडि टाइप पनि गर्नुभएको थियो जस्तो लाग्यो। मैले अघि पनि भने 2224 राज्यको नाम चाहिँ त्यहाँबाट प्रश्न विगतमा आइरहेको हुनाले हेर्नु होला, नोटमा छ। जस्तो के भनेको छ भने उपत्यकाका राज्य कान्तिपुर पाटन भातगाउँ, तराईका राज्य मकवानपुर विजयपुर चौदण्डी। अब रहे 46 वटा। 46 वटाको ह्यान्डआउट हेर्नु होला। त्यहाँ के भनेको छ भने 22 मात्रै पढ्ने, ती बाहेकका आयो भने 24 लगाउने। जस्तो जरायो ज कि ज अनि ब द। धेरै राम्रो, थ्याङ्क यू भन्नुभएको छ विनिताजीले, यहाँलाई धन्यवाद। द ब द र ड। जब द ड
भन्ने 4वटा अक्षरबाट नाम सुरु भएको राज्य देख्नुभयो भने 2200 भनेर लगाउनु होला, किनकि 2400 मा ती अक्षरबाट सुरु भएको कुनै राज्य नै छैन। मकवानपुर, विजयपुर र चौदण्डी त कण्ठ पार्न पर्यो, ब आयो त्यहाँ। त्यो बाहेकका ज, ब, द, ड। जस्तै जुम्ला भन्नु भने सोचिरहनु परेन। बाजुरा, हजुर, ज, ब, द, ड, राइट। त्यहाँ मिश्रजीले टाइप गर्नुभएको छ, ज, ब, द, ड, हजुर, प्लस गजुल, सल्यान, सन्नी, रुकुम, राजकोट, थलरा, खुम्री, अछाम र मालनेटा। जब दडबाट आउने 13वटा छन्, ती 13 राज्य भए, अरु चाहिँ पढ्नु पर्यो। गजुल, सल्यान, सन्नी, रुकुम, राजकोट, थलरा, खुम्री, अछाम र मालनेटा। यी राज्यहरू 2200 हुन्। यी बाहेकका आयो भने 2400 लगाउनु होला। जस्तो अर्को सम्झिने सजिलो उपाय भनेको, धेरैजनाले थ्याङ्क यू सर भन्नुभएको छ, इफेक्टिभ क्लास भन्नुभएको छ। यहाँको म्यासेज मैले फेरि हेर्छु। अनि त्यहाँ बाहेकका आयो भने जस्तो यहाँले गण्डकी, अहिलेको गण्डकी अञ्चल, धौलागिरी अञ्चल, लुम्बिनी अञ्चलतिरका नाम सुन्नुभयो भने, गण्डकी धौलागिरीतिरका सुन्नुभयो भने ती 2400 हुन्। प्युठानभन्दा पश्चिम 2200, प्युठानभन्दा पूर्व 2400 भनेर सम्झिनु भने हुन्छ। जस्तो अघिको सूत्र भने नि मैले, जबदड गजुल, सल्यान, सन्नी, रुकुम, राजकोट, थलरा, खुम्री, अछाम, मालनेटा। अब यी बाहेक जस्तो यहाँलाई गोर्खा, लमजुङ, तनहु, स्याङ्जा, कास्की, मुस्ताङ, मनाङ, गुल्मी, अर्घा, खाँची, सतौँ, गरौँ, नुवाकोट, यस्ता यो बाहेक अघि मैले भनेका बाहेकका आयो भने 2400 हो भनेर यहाँले सम्झिन सक्नुहुन्छ। यहाँहरूले धेरै प्रश्नहरू मैले भेटे जतिको चाहिँ मैले जवाफ दिने प्रयास गरेको छु। अर्को क्लासमा पनि हामीले गरौँला। धेरैजनाले त थ्याङ्क यू भन्नुभएको छ, राम्रो भयो भन्नुभएको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। क्लासलाई चाहिँ यहाँले राम्रो भनिदिनु भएकोमा मलाई झन् थप हौसला बढेको छ। म यहाँहरूलाई अर्को कुनै दिन पारेर, मेरो अरू टपिकहरू पनि छ फर्स्ट पेपरमा, सेकेन्ड पेपरमा। मैले फर्स्ट पेपर हजुरको क्लास लिने अवसर मिलेको थियो भन्नुभएको छ। हजुर, अब अर्को क्लासमा हामीले सायद मेरो क्लास भयो भने धर्म संस्कृतिहरू लगायतको हुन्छ। स्लाइड पाऊँ भन्नुभएको छ। स्लाइड मैले अहिले बनाइसकेको छैन, पिडिएफ चाहिँ मैले पठाइदिन्छु, हेर्दै गर्नु होला। स्लाइड पनि मैले सकभर बनाएँ भने यहाँलाई उपलब्ध गराउनेछु। अब लगभग यति नै हो जस्तो छ। धर्म संस्कृतिको क्लास पनि हजुरबाट होस् सर भन्नुभएको छ। अनि हुन्छ, म त्यो ट्राई गर्छु। अनि अर्को यहाँले जङ्गबहादुरलाई किन युगले भनेको मागेको नेता भनेको भन्नुभएको थियो अगाडि। जङ्गबहादुरलाई किन युगलेको नेता भनियो भन्नुहुन्छ भने, त्यसरी भीमसेन थापा जस्ता व्यक्तिको पतन भएपछि नेपालको दरबारमा राजनीतिक अस्थिरता थियो। त्यति छोटो समयमा त्यति धेरै प्रधानमन्त्री चेन्ज भएछन्। हेर्नु त, 6 जना प्रधानमन्त्री, त्यही पनि कोही दोहोरिएको के भएको, एकदम रानीहरूको गुटबन्दी, राजा कमजोर, नेपालको इतिहासमै सबैभन्दा अयोग्य राजा भनेर चिनिने राजा राजेन्द्र हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ नेपालको अस्तित्व जोगाउनु थियो। अर्कोतिर ब्रिटिसहरू भारतसम्म आइपुगेका थिए। ब्रिटिसहरूलाई रिजाएर भए पनि उनले नेपालमा ब्रिटिसहरूलाई प्रवेश गर्न दिएनन्। नेपालको अस्मिता, स्वतन्त्रतालाई उनले कायमै राखे। अब अङ्ग्रेजको चाकरी गरेर भए पनि, जे गरेर पनि, त्यही भएर उनलाई चाहिँ युगले मागेको नेता भनेर भनिएको हो। हुन त हाम्रो इतिहासमा चाहिँ जङ्गबहादुर राणालाई नायक खलनायकको रूपमा हेर्ने प्रचलन बढी छ। हेर्नु, जङ्गबहादुर भनेपछि अलि नकारात्मक रूपले हेरिन्छ, तर उनीका कतिपय राम्रा कुराहरू पनि छन्। ती राम्रा कुराहरू हामीले बिर्सिनुहुन्न। उनलाई खलनायकको रूपमा त्यसरी प्रस्तुत गर्नु उनीमाथिको अन्याय हुन जान्छ। राम्रा कुरालाई राम्रो पनि भन्नुपर्छ। नेपालको अस्तित्व उनले राखे। अङ्ग्रेजहरूलाई नेपाल छिर्न दिएनन्। उनलाई रिजाएर भए पनि नेपालको स्वतन्त्रतालाई उनले कायमै राखे। त्यसले गर्दाखेरि अझ अहिले त हामीले हाम्रो भूमि मिचिँदाखेरि फिर्ता लिन सकिँदैन, मिचियो भनेर भन्न नसक्ने अवस्था छ कतिपय अवस्थामा भने। त्यतिखेर त उनले बाँके, बर्दिया, कैलाली, कनपुर जस्ता भूमिहरू अङ्ग्रेजलाई चाहिँ रिजाएर, अङ्ग्रेजलाई खुसी तुल्याएर फिर्ता लिन पनि सफल भएका थिए नि त। हजुर, त्यही भएर उनलाई युगले मागेको नेता भनेर भनिएको हुन्छ। अब यहाँहरूलाई पनि मेरो तर्फबाट अन्तिममा शुभकामना र चाहिँ राम्रोसँग पढ्नु होला। मैले ह्यान्डआउट पनि पठाइदिन्छु। र फेरि अर्को क्लासमा हामीले भेट्ने नै छौँ। आजलाई अब छुटौँ जस्तो लाग्यो। छुटौँ त? थ्याङ्क यू सो मच सर। हस्, नमस्कार है यहाँहरू सबैजनालाई। नमस्कार सर। हस्, धन्यवाद। नमस्कार।